अहिले हामीले हाम्रो बीचको एकता अझ दरो पार्नु पर्ने र परिवर्तनका मुद्दा उल्ट्याउन खोज्ने प्रवृत्तिका विरुद्ध अझ दरोसँग प्रतिवाद गर्नुपर्ने प्रतिरोध गर्नुपर्ने संविधानको स्वीकार्यता बढाउने र देशलाई निर्वाचनतिर लानै पर्ने तत्कालको आजको कार्यनैतिक आवश्यकता बन्न गएको छ हामीले निर्वाचनद्वारा मात्रै प्रतिक्रियावादी र प्रतिगामी शक्तिहरूका चलखेलहरूलाई रोक्न सकिने देखिन्छ यदि निर्वाचन सम्पन्न गर्न सकिएन अझ संविधानमा उल्लेख गरे अनुसार आउने माघ 7 गतेसम्म तीनै तहको निर्वाचन सम्पन्न गर्न सकिएन भने देशमा निकै ठूलो राजनीतिक फेरि दुर्घटना हुन सक्ने फेरि एउटा नयाँ ध्रुवीकरण हुन सक्ने र एउटा नयाँ अराजकतातिर जान सक्ने खतरा छ अहिले प्रतिक्रियावादीहरूले वैचारिक ढंगले कुरा गर्ने हो भने सबै खाले अतिवादहरूलाई प्रयोग गरेर अनि यो परिवर्तनलाई रोक्ने या यो परिवर्तनको प्रक्रियालाई उल्ट्याउने कोसिस गर्दैछ संघीयता रोक्न बल गर्नेहरूका लागि या दलित महिला सबैको समानुपातिक समावेशिता रोक्नको निम्ति बल गर्नेहरूलाई यो संघीय लोकतान्त्रिक गणतन्त्र भित्रबाट त्यसको स्वामित्व त्यसको अपनत्व त्यसप्रति प्रेम लगाव निष्ठा त्यति हुन सक्ने कुरा होइन मैले यो गणतन्त्र यो संघीयता यो समानुपाती समावेशी यो धर्मनिरपेक्षतामा उनीहरूले कहीँ आफ्नो अपनत्व महसुस गरेको म देख्दिन यो माओवादीले कहाँबाट हुरी लिएर आएर हामीले बाध्य भएर मान्नु पर्यो भन्ने नै उनीहरूको दिमागभित्र छ र अहिले माओवादी अलिकति कमजोर भएको देखेपछि उल्ट्याउन सकिन्छ कि भनेर प्रयास पनि उनीहरूले गर्न खोज्छन् एउटा ठुलो भुमरीमा उनीहरू आफै पर्ने स्थिति छ तर उनीहरूको मनभित्र यो परिवर्तनको स्वामित्व लिने यसको अपनत्व ग्रहण गर्ने यसप्रति निष्ठा छैन मधेसी जनताको हक अधिकारको निम्ति पहिचानको कुरा उठायौँ आत्मनिर्णयको कुरा उठायौँ स्वायत्तताको कुरा उठायौँ र संघीयताद्वारा स्वायत्त अधिकारद्वारा उनीहरूलाई पनि राज्यको मूल प्रवाहमा एकताबद्ध गर्ने कुरा उठायौँ र हामीले ठुलो आन्दोलन गर्यौँ तर अहिले हेर्नुभयो भने त्यो आन्दोलनभित्र एउटा अतिवादी अलगाववादी प्रवृत्ति घुस्न खोजिराखेको छ र मधेसी जनतालाई अधिकार सम्पन्न बनाउने मधेसी जनताले नेपाल राष्ट्र निर्माणमा खेलेको भूमिकालाई स्थापित गर्नुको सट्टा मधेसी जनतालाई यो राष्ट्रिय मूल प्रवाहबाट अलग्याउने सम्मका अतिवादी प्रवृत्ति हामी देख्छौँ त्यो अतिवाद साम्राज्यवादसँग जोडिएकै हुन्छ जनयुद्ध र जनआन्दोलन मार्फत प्राप्त गरेका उपलब्धिहरूको राजनैतिक महत्त्व त्यसका पछाडिको वैचारिक हाम्रो दृष्टिकोण यो सबैलाई विश्वव्यापी रूपमा स्थापित गर्न सकिन्छ र अरू देशमा पनि क्रान्ति अगाडि बढाउने क्रममा 21औं शताब्दीको विशेषता अनुसार कसरी जान सकिन्छ भनेर त्यसलाई हामीले हाम्रो ठाउँबाट कन्ट्रिब्युट गर्न सकिन्छ त्यो गर्न जरुरी छ हामीले अहिले माओवादी केन्द्र बनाइसकेपछि अब हामी बिस्तारै गाउँबाट नगरबाट सम्मेलनहरू गर्दै जिल्ला प्रदेश हुँदै हामी महाधिवेशनतिर जाँदैछौँ र यो महाधिवेशनले सबै सच्चा कम्युनिस्टहरूलाई एकीकृत र केन्द्रीकृत पनि पार्नुपर्छ राष्ट्रलाई एकताबद्ध पनि पार्नुपर्छ र क्रान्तिलाई निरन्तर अगाडि बढाउनको निम्ति नयाँ वैचारिक संश्लेषण पनि यसले लिएर आउनु पर्दछ र नेतृत्वको एउटा पङ्क्तिलाई फेरि नयाँ ढङ्गले ट्रेन पनि यसले गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।